वर्षको नयाँ दिन नयाँ भ्याकेन्सी लिएर उपस्थित भइसकेको छु र तपाईँहरू सम्पूर्णलाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु। र आजको यो भिडियोमा चाहिँ विश्वविद्यालय अनुसन्धान आयोगले नयाँ भ्याकेन्सी खुलाएको छ, जुन चाहिँ सानो टिमी भक्तपुरमा रहेको छ र यसले चाहिँ यो भ्याकेन्सी आजै मात्र पब्लिस गरेको छ। सो यदि तपाईँहरू जबको खोजीमा हुनुहुन्छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र यसले चाहिँ खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने सम्बन्धी भनेर यो सूचना आज निकालेको छ। त्यसै गरी तपाईँले यसको रेड बक्सभित्र हेर्नुहोला, जसमा उल्लेख गरिएको छ लोकसेवा आयोगबाट सहमति प्राप्त भएअनुसार यस आयोगमा रित्त रहेका बमोजिम पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले तपसिलमा उल्लेखित योग्यता पुगेका नेपाली नागरिकहरूबाट तोकिएको समयावधिभित्र कार्यालय समयमा रितपूर्वक दरखास्त दिन आह्वान गरिन्छ भनेर यसमा उल्लेख गरिएको छ। त्यसै गरी प्रतियोगितात्मक लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनेर यसमा उल्लेख गरिएको छ। र यस विश्वविद्यालय अनुसन्धान आयोगलाई चाहिँ विभिन्न पदहरूमा कर्मचारीहरू आवश्यक परेकाले यसले यो सूचना आजै मात्र पब्लिस गरेको छ। र यदि तपाईँहरू जबको खोजीमा हुनुहुन्छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ र यसको एक्जामहरू भनेको चाहिँ लोकसेवा आयोगले नै लिनेछ। त्यसै गरी यो चाहिँ स्थायी जागिर पनि रहेको छ है। र यसले अब कुन कुन पदका लागि कर्मचारीहरू माग गरेको छ भन्नेतर्फ लागौँ। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ, रेड बक्सभित्र तपाईँले हेर्नुहोला, त्यसै गरी भिडियोलाई स्किप नगरिकन तपाईँले हेर्न सक्नुहुनेछ। र यसमा चाहिँ पद भनेको वरिष्ठ सहायकको लागि माग गरिएको छ र यसको समूहमा हेर्दाखेरि चाहिँ तिनवटा भनेको चाहिँ सामान्य प्रशासनको लागि माग गरिएको छ भने एउटा चाहिँ लेखाको लागि माग गरिएको छ, स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी यसमा चाहिँ खुल्लाबाट जम्मा दुईजना माग गरिएको छ, त्यसै गरी आदिवासी जनजातिबाट एकजना, त्यसै गरी दलितबाट एकजना र खुल्लाबाट फेरि एकजना माग गरिएको छ लेखाको लागि। सो विश्वविद्यालय अनुसन्धान आयोगले खुलाएका पदहरू यिनै रहेका छन्। र अब यसको परीक्षाको किसिममा जाउँ र तपाईँले परीक्षा किसिमको रेड बक्सभित्र हेर्नुहोला है, जसमा उल्लेख गरिएको छ क नम्बरमा सहायक स्तर प्रथम श्रेणी प्रशासन सेवा सामान्य प्रशासन समूह र लेखा समूहको पदको हकमा चाहिँ लिखित परीक्षा कम्प्युटर दक्षता परीक्षण र अन्तर्वार्ता तपाईँहरूलाई यसमा लिइन्छ भनेर उल्लेख गरिएको छ। त्यसै गरी सेवाको किसिम भनेको यो स्थायी जागिर हो, तपाईँलाई मैले अलरेडी भनिसकेको छु। त्यसै गरी उम्मेदवारको उमेरको हद भनिएको छ र तपाईँले यसको रेड बक्सभित्र हेर्नुहोला र यसमा उमेरको हद पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। सो कति उमेरसम्मकाले यसमा एप्लाई गर्न मिल्छ भनेर यसमा उल्लेख गरिएको छ है। र तपाईँले फर्म भर्ने अन्तिम मितिसम्म चाहिँ तपाईँहरू यदि सहायक स्तर प्रथम श्रेणी वरिष्ठ सहायक पदमा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरू 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ। त्यसै गरी महिला उम्मेदवारहरूको हकमा 40 वर्ष ननाएको हुनुपर्नेछ। त्यसै गरी यस आयोगको स्थायी सेवामा बहालवाला कर्मचारीहरूको हकमा भने उमेरको हद लाग्ने छैन भनेर यसमा उल्लेख गरिएको छ र उमेरको हद यही नै रहेको छ। त्यसै गरी अब हामी 4 नम्बरमा जाउँ र 4 नम्बरमा रहेको छ दरखास्त दिने अन्तिम मिति। सो तपाईँले यसको चाहिँ क र ख भनेर यसमा बुँदा छुट्याइएको छ। सो तपाईँले यसको रेड बक्सभित्र हेर्न सक्नुहुनेछ, जसमा उल्लेख गरिएको छ क नम्बरमा प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र यानि कि 2080 साल 1 महिना 21 गते भित्र तपाईँले यसमा फर्महरू भर्न सक्नुहुनेछ। र दोब्बर दस्तुरमा चाहिँ तपाईँले 7 दिनभित्र यानि कि 21 दिनदेखि तपाईँले थप 7 दिनसम्म दोब्बर दस्तुरमा फर्महरू भर्न यसमा पाउनुहुनेछ भनेर यसमा उल्लेख गरिएको छ। त्यसै गरी ख नम्बरमा रहेको छ दरखास्त दिने अन्तिम मिति भनेको 2080 साल 1 महिना 21 गते पछि प्राप्त हुने शैक्षिक योग्यता समावेशी प्रमाणपत्र तालिम त्यसै गरी अनुभव र सेवा अवधि मान्य हुने छैन भनेर यसमा उल्लेख गरिएको छ। त्यसै गरी दरखास्त दिने अन्तिम मिति चाहिँ यदि सार्वजनिक बिदा परेमा तपाईँले सोको भोलिपल्ट पनि यसमा फर्महरू भर्न पाउनुहुनेछ भनेर यसमा उल्लेख गरिएको छ है। त्यसै गरी अब हामी 5 नम्बरमा जाउँ र 5 नम्बरमा रहेको छ दरखास्त दस्तुर भनेर र तपाईँहरूले चाहिँ वरिष्ठ सहायक पदका लागि त्यसै गरी सहायक स्तर प्रथम श्रेणीका लागि चाहिँ तपाईँहरूले 800 रुपियाँ तिर्नुपर्ने हुन्छ भनेर यसमा देखाइएको छ। त्यसै गरी समावेशी समूहमा आवेदन दिने उम्मेदवारहरूको हकमा प्रत्येक थप समावेशी समूहका लागि तोकिएको दरखास्त दस्तुर थप 50% दस्तुर तपाईँले बुझाउनुपर्ने हुन्छ भनेर यसमा उल्लेख गरिएको छ। यानि कि तपाईँहरूले 400 रुपियाँ पनि दरखास्त दस्तुर बुझाउनु पर्यो यदि तपाईँहरू समावेशी समूहमा यदि एप्लाई गर्दै हुनुहुन्छ भने। र दरखास्त दस्तुर चाहिँ तपाईँहरूले अब कहाँ बुझाउने अथवा कुन ब्याङ्कमा बुझाउने भन्दाखेरि तपाईँलाई दिएको छ राष्ट्रिय वाणिज्य ब्याङ्क, जुन चाहिँ सानो ठिमी भक्तपुरमा रहेको छ। सो तपाईँले सानो ठिमीको शाखामा तपाईँले यो खाता नम्बरमा तपाईँले आफ्नो दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ। र तपाईँले यो ब्याङ्क खाता नम्बर चाहिँ तपाईँले भिडियोलाई पज गरेर मजाले टिप्नुहोला मिस्टेक नगरिकन, यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र फर्म भर्न चाहनुहुन्छ भने। त्यसै गरी ग नम्बरमा उल्लेख गरिएको छ रित नपुगेको कारण दरखास्त अस्वीकृत गर्ने उम्मेदवारहरूको हकमा दरखास्त फिर्ता हुने छैन भनेर पनि यसमा उल्लेख गरिएको छ। त्यसै गरी अर्को पोइन्टमा जाउँ र अर्को पोइन्टमा रहेको छ दरखास्त फारम र पाठ्यक्रम भनिएको छ। र यसमा चाहिँ तपाईँहरूले यसको वेबसाइटमा गएर तपाईँले फर्म डाउनलोड गर्न र पाठ्यक्रम डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी तलब तथा अन्य सेवा सुविधा भनेको चाहिँ विश्वविद्यालय अनुदान आयोग कर्मचारी नियमावली 2078 संशोधनसहित बमोजिम हुनेछ भनेर यसमा उल्लेख गरिएको छ। र यो भनेको चाहिँ अब नियमअनुसारै तपाईँहरूलाई तलब भत्ता तथा अन्य सेवा सुविधाहरू दिइन्छ। त्यसै गरी परीक्षणकाल अवधि भनेको चाहिँ महिला कर्मचारीहरूलाई 6 महिना र
पुरुष कर्मचारीहरूलाई एक वर्ष तपाईँहरूलाई परीक्षणकाल अवधिमा रहेर तपाईँहरूले कामहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी 10 नम्बरमा जाउँ र 10 नम्बर चाहिँ तपाईँले स्किप नगरिकन हेर्नुहोला। लिखित परीक्षा कार्यक्रम तथा परीक्षा केन्द्र भनिएको छ र यो एकदमै इम्पोर्टेन्ट रहेको छ। सो यसमा उल्लेख गरिएको छ लोक सेवा आयोगबाट सञ्चालन हुने लिखित परीक्षा कार्यक्रम परीक्षा केन्द्र आयोगको वेबसाइट र राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशन गरिनेछ भनिएको छ र यो पछि नै प्रकाशन गरिनेछ। सो तपाईँहरूले यसको वेबसाइटहरू फलो गर्दै गर्नुहोला, तपाईँहरूले न्युजहरू हेर्दै गर्नुहोला तपाईँहरूले यदि एप्लाई गर्दै हुनुहुन्छ भने र तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने र आवश्यक न्यूनतम योग्यता र सेवा सुविधा भनिएको छ है र यो एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने सो तपाईँहरूले यसको रेड बक्सभित्र हेर्नुहोला जसमा उल्लेख गरिएको छ क नम्बरमा खुल्ला तथा समावेशी प्रतियोगिताका लागि रहेको छ यो अ भनेर जसमा उल्लेख गरिएको छ सहायक स्तर प्रथम श्रेणीका लागि त्यसै गरी प्रशासन सेवा सामान्य प्रशासन समूह र लेखा समूह वरिष्ठ सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनिएको छ र तपाईँले कम्तीमा पनि ब्याचलर सकेको हुनु पर्यो कुनै पनि एक विषयमा। त्यसै गरी 12 नम्बरमा उल्लेख गरिएको छ विदेशी विश्वविद्यालयबाट यदि तपाईँहरूले आफ्नो शैक्षिक यात्रा पूर्ण गर्नुभएको छ सक्नुभएको छ भने चाहिँ तपाईँहरूले टियुबाट समग्रताको प्रमाणपत्रको प्रतिलिपि पनि पेस गर्नुपर्ने हुन्छ भनेर यसमा उल्लेख गरिएको छ है। र 13 नम्बरमा भनेको चाहिँ अब तपाईँहरू समावेशी तर्फका आवेदकहरूका लागि आवश्यक पर्ने कागजहरू भनेर यसमा उल्लेख गरिएको छ र समावेशी समूह भन्नाले तपाईँले एकभन्दा बढी कुनै पनि पदमा एप्लाई गर्दै हुनुहुन्छ अथवा कुनै पनि किसिमबाट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले यो कागजहरू तपाईँले पेस गर्नुपर्ने हुन्छ। सो तपाईँहरूले यो भिडियोलाई पज गरेर हेर्नुहोला यदि तपाईँहरू एकभन्दा बढी पदमा एप्लाई गर्दै हुनुहुन्छ भने र तपाईँहरूलाई अन्य थप केही जानकारी बुझ्न मन लागेमा चाहिँ तपाईँले यहाँ कन्ट्याक्ट नम्बर दिएको छ यो कन्ट्याक्ट नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र फर्महरू भर्नको लागि अब यसको लागि कुनै पनि अनलाइन प्रक्रिया छैन, तपाईँहरू स्वतः अफिस भिजिट गरेर तपाईँले फर्महरू भर्नुपर्ने हुन्छ। तपाईँहरू अब यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले सानो ठिमी भक्तपुरमा गएर यसको अफिस भिजिट गरेर तपाईँले यसमा फर्महरू भर्न सक्नुहुनेछ। सोसाइटीहरू तपाईँलाई मैले सम्पूर्ण जानकारी भनि नै गएँ विश्वविद्यालय अनुसन्धान आयोगले खुलाएको भ्याकेन्सी बारे र तपाईँलाई यो भिडियो कस्तो लाग्यो। यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिल्नेछ। र तपाईँलाई यस भ्याकेन्सीबारे कहीँ कतै जिज्ञासा छ कहीँ कतै कन्फ्युजन छ भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।